हेलो नमस्ते। आज पनि फेरि यो मेरो एकै भ्लगमा आकाशेबाट फालेलुङको 1 पञ्चमुखीसम्मको भिडियो क्लिपहरू लिएर आइरहेको छु। कृपया हेरिदिनु हुन अनुरोध गर्छु। साथै सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला है। मेरो यात्रा निरन्तर अगाडि बढिरहेको छ साथीहरू। अब म यो बिदिन बजार भन्ने ठाउँतिर लाग्न लागिरहेको छु। अगाडिपट्टि देख्दै हुनुहुन्छ मनोरम दृश्य यो बिदिन बजार हो। यो निकै व्यस्त बजार मान्न सकिन्छ। यो फालेलुङ 7 को व्यापारिक केन्द्र अलिकति ठुलो बजार मानिन्छ। यो बिदिन बजार हो। जहाँ देख्दै हुनुहुन्छ यो बजार लगभग बिहान र बेलुकी निकै व्यस्त देखिन्छ। यो बजार किनमेलमा देख्दै हुनुहुन्छ तपाईहरू। यो बजारको सजावट र यो बजारमा मिलाएर बनाएका घरहरू कति सुन्दर छन्। निकै रमाइलो छ। यहाँनिर विभिन्न किसिमका घरहरू बनेको छन्। यहाँनिर हामी अब केही क्षण पश्चात बिदिनले छोडेर हामी कच्ची रोडतिर जाँदैछौँ, जहाँ हामी पञ्चमुखीसम्मको आज मेरो यात्रा छ। पञ्चमुखीसम्मलाई पुग्नलाई निकै अप्ठ्यारो परिस्थितिहरू पार गर्दै हिँड्नुपर्ने छ। बाटोहरू अत्यधिक अप्ठ्यारो छन्, कच्ची बाटो छन्। दृश्यहरू हेर्दै जानुहोला। केही क्षण पछि म हेवा खोलाको मनोरम दृश्य, मनोरम बगरहरू, ढुङ्गाहरू र पुलहरू देखाउने छु। त्यहाँका निर्माण अवस्था, निर्माण कार्यहरू कस्तो भइरहेछ। त्यहाँनिर निकै ठुलो एउटा हाइड्रो पावरहरू बनिरहेको छ। त्यहाँनिर हेरौँ। केही क्षण पछि म त्यो दृश्य देखाउने नै छु। सम्पूर्ण साथीहरू, म यो हेवा खोलाको दृश्य देखाइरहेको छु। यहाँनिर 2081 असोज 13 र 14 को भीषण बाढी पहिरोले यहाँको मोटरेबल पुलहरू पनि उडाइसकेको अवस्था छ। पुल उडाए पश्चात यो बनाइएको पुल हो। यहाँनिर हम्प पाइप प्रयोग गरेर यहाँनिर गाडी आवाजाही गर्नलाई सहज बनाएको छ। यहाँनिर यहाँ देख्दै हुनुहुन्छ बगरको ढुङ्गाहरू कति सुन्दर छ। यहाँनिर अत्यधिक मनोरम दृश्य छ। यहाँनिर खेलौँ लाग्ने जहाँ देख्दै हुनुहुन्छ हाइड्रो पावरको निर्माणको लागि यहाँनिर पाइपहरू राखिएको छ।
यहाँ साथीहरू देख्दै हुनुहुन्छ। यहाँनिर हेवा खोलामा कोला खाने हाम्रो थोरै कार्यक्रम रहेको छ। हामी अब यहाँ कोला खानेछौँ, केही क्षण हामी रेस्ट गर्नेछौँ। दृश्यहरू देख्दै हुनुहुन्छ यहाँ खोलामा जुन हाइड्रो पावरको लागि यस पाइप प्रयोग गरेर पानी लगिन्छ, जहाँ टर्बाइन घुमाएर विद्युत उत्पादन गर्न सक्छौँ। यहाँ हेवा खोलामा कोला खाने भनेर साथीहरू यहाँनिर बस्नु भएको छ। हामी सबै अब केही क्षण हामी कोला खानेछौँ र यहाँदेखि हाम्रो यात्रा फेरि अगाडि बढ्नेछ। यो एउटा होटल अथवा पसल छ, जहाँ हामी खाजा नास्ता चियाहरू पाउन सक्छौँ। यहाँनिर हामी देख्नुहुनेछ खोलाको बगरको मनोरम दृश्य। साथीहरू खोलाको दृश्य हेरेर रमाइरहेका छन्। यहाँ हुनुहुन्छ गाउँकै बाजेको पनि बाजे हुनुहुन्छ, उहाँ हाम्रो बाजे हो। उहाँ हाम्रो यात्रा हेमाखोलादेखि उकालो हान्ने। अब हामी यहाँदेखि जहाँ हाम्रो यात्रा रहनेछ पञ्चमुखीसम्म, जुन हामी याङतारू चोकदेखि हामी ओह्रालो लाग्नेछौँ। देख्दै हुनुहुन्छ पछाडिपट्टि दृश्यमा हाम्रो गाउँको दाइहरू हुनुहुन्छ। यहाँ दृश्यहरू देख्दै हुनुहुन्छ, चट्टानी भूमि, चट्टानी बाटो। यहाँनिर पुरानो शैलीका घरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ जो देखिन्छ सेवारो दरबार, यो सेवारो दरबार भनेर चिनिन्छ। यो जहाँ यो दृश्य देख्दै हुनुहुन्छ यो याङतारू चोक हो। यो माछेबुङ भन्ने ठाउँ पर्दछ। यसलाई याङतारू चोक भनिन्छ। यहाँबाट हाम्रो बाटो अब याङतारू चोकबाट एक दिन पञ्चमुखी पुग्नलाई हाम्रो यात्रा ओह्रालो हुनेछ। यहाँनिर बाटो निर्माण भइरहेको छ। बाटोमा बाटो साँघुरो छ, बाटोमा चौपाया पशु चौपायाहरू पनि बनाइरहेको छ। यहाँ बाटो निर्माणको लागि गिटीहरू कुट्ने काम भइरहेको छ साइडपट्टि। यो बाटो निकै यो बाटोको स्तर उन्नति भइरहेको देखिन्छ। यहाँनिर गिटी अत्याधिक कुटिएको छ। अब भने हाम्रो यो खोला तरेर उकालो लाग्दैछौँ। यो जहाँ फालेलुङको 1 भन्ने ठाउँ हो, जहाँ कच्ची सडकहरू छ। कच्ची सडकको बावजुद पनि हामी उकालो लागिरहेका छौँ। सरासर हामी पञ्चमुखीको आज हाम्रो पोइन्टिङ छ, यहाँसम्म पुग्यौँ। यहाँ एउटा जमघट छ, यहाँ एउटा मेला पनि छ। यहाँनिर दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। अहिले हामी एक्टिङ भन्ने जग्गामा एकदिन भन्ने गाउँको बाटोमा हाम्रो दृश्य, हाम्रो यात्रा अगाडि बढिरहेको छ।
तपाईहरुलाई धेरै धेरै धन्यवाद। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा। फेरि पनि यस्तो रमाइलो भिडियोहरु म लिएर अर्को भ्लग लिएर आउनेछु। सम्पूर्ण दर्शक समक्ष कृपया स्वीकारिदिनु होला। यो मेरो सानो भिडियो क्लिपहरु कस्तो देखियो कमेन्ट गरिदिनु होला। म फेरि पनि अर्को भिडियोहरु लिएर आउनेछु। आजलाई बिदा हुन चाहे। नमस्ते। यो भिडियो अन्तिमसम्म हेर्नु